परम शान्ति। आज म मल्टिवर्स अगाडि जीवनको कुरा गर्दैछु। सबैमा जागरुकता ल्याउन कि मल्टिवर्स परि पनि जीवन छ। मल्टिवर्स भन्दा विशाल विश्व छ, ब्रह्माण्ड छन्। मल्टिवर्स सम्झिनको लागि पहिला मल्टिवर्सदेखि एकदम सानो इकाइ ब्रह्माण्ड लिऊँ। शास्त्र अनुसार एउटा सोलर सिस्टमलाई हामी ब्रह्माण्ड भन्छौँ। एउटा सोलर सिस्टममा निर्गुण निराकार शिव छन्। सबैलाई थाहा छ, ब्रह्माले सर्जन गरे, विष्णुले पालना र शङ्करले विनाश। महाब्रह्माण्ड भनेको ग्यालेक्सी अथवा आकाशगङ्गा। एउटा ग्यालेक्सीभित्र अनन्त ब्रह्माण्ड छन्। यसै गरी अनन्त ग्यालेक्सी एउटा युनिभर्समा छन्। युनिभर्स भयो परम महाब्रह्माण्ड। प्यारलल युनिभर्स, हाम्रो यहाँ ग्रेट युनिभर्स अनि ग्रेट ग्रेट युनिभर्स जस्तै बेहिसाब युनिभर्स छन्। G1 देखि G17 सम्मको हाम्रो पुरानो भिडियोमा बुझ्न सकिन्छ। कलाको हिसाबले हाम्रो ब्रह्माण्ड 1 कलाको छ। महाब्रह्माण्ड 8 देखि 12 कला, युनिभर्स 16 देखि 20 कला, ग्रेट युनिभर्स 20 देखि 25 कला र मल्टिभर्स 100 कलाको छ। मल्टिभर्सको रचयिता जसरी पहिला सम्झाएको हो कि शिव महाशिव परम महाशिव हुन्छन्, ब्रह्मा महाब्रह्मा, विष्णु महाविष्णु परम महाविष्णु, यिनी सबै मल्टिभर्सभित्र छन्। साइन्सले मल्टिभर्ससम्म भनेको छ। शिक्षित आत्माले थ्योरी अफ मल्टिभर्स सम्झिने छन्। साइन्टिस्टले विभिन्न डाइमेन्सन पनि भनेका छन्। पहिला 10-11 डाइमेन्सनको बारेमा, त्यसपछि 23 या 26 डाइमेन्सनको बारेमा कुरा गरे। डाइमेन्सन भनेको लोक, लोक भनेको भिन्न भिन्न क्याटेगोरीको पावर। हाम्रो ब्रह्माण्डमा 14 लोक, पृथ्वीमाथि 7 लोक र तल 7 लोक छन्। 7 लोक फरक छन् र 7 लोकमा बसेकाको समय पनि फरक छ। जसरी ब्रह्मपुरीमा एक दिन, पृथ्वीमा 1000 चतुर्युग बित्छ। मल्टिभर्सको बारेमा मैले पहिला भनेको छु, तर मल्टिभर्स परिको संसार के हो? मल्टिभर्स अगाडि पनि सृष्टि छ, ब्रह्माण्ड छन्। मल्टिभर्स 100 कलाको ब्रह्माण्ड हो। मल्टिभर्स अगाडि ग्रेट मल्टिभर्स छ। ग्रेट मल्टिभर्स भनेको 101 कलाको ब्रह्माण्ड, जसमा अनन्त मल्टिभर्स छन्। जसरी अनन्त युनिभर्स ग्रेट युनिभर्स हुन्छन्, अरू मल्टिभर्समा परम तत्व परम लाइटको संसार छ। हाम्रो मल्टिभर्स मात्रै स्थूल जगत 5 तत्वको संसार माना मृत्युलोक छ। अमरलोक पनि छ। परमधाम भन्नाले अमरलोक। पहिला पनि भनेको छु कि परमधाम अनेक प्रकारका छन्। हाम्रो मल्टिभर्समा भएको अरू मल्टिभर्समा छैन र अरू मल्टिभर्समा भएको हाम्रो मल्टिभर्समा छैन। मल्टिभर्स परिको जीवन के हो मनुष्यले सोचेकै थिएन। जसरी पहिला धरतीमाथि सितारा माना सोलर सिस्टम एउटा ब्रह्माण्ड हो, यो कसैले सोचको थिएन। यो कारण साइन्टिस्टलाई प्रेरणा दिएर ज्ञान निकालेको हो। प्रेरणा दिएर साइन्स प्रगति गर्यो। साइन्स स्थूल फिजिक्स हो। मल्टिभर्स 100 कलाको ब्रह्माण्ड अगाडि 200 कलाको ब्रह्माण्ड छ। वहाँ परम लाइट परम तत्वको संसार छ। जसरी 101 कलाको ब्रह्माण्डमा अनन्त मल्टिभर्स छन्, यस्तै 201 कलाको ब्रह्माण्ड, 301 कलाको ब्रह्माण्ड, 401 कलाको ब्रह्माण्ड, 501 कला, 601 कला, यसै गरी हजारौं लाखौं कलाको ब्रह्माण्ड छन्। कलाको बारेमा भन्दैछु किनकि मल्टिभर्स 100 कलाको ब्रह्माण्ड हो। कलाको बारेमा मेरो पुरानो भिडियो हेर, तब यो भिडियो धेरै बुझ्नेछौ। यहाँ छोटो रूपमा दिएको हो। बेहदको विश्व सागरमा जसरी एउटा थोप्लो हुन्छ, मल्टिभर्स पनि सियाको टुप्पो जस्तै छ। ग्यालेक्सीमा एउटा ब्रह्माण्ड अथवा सोलर सिस्टम सियोको टुप्पो जस्तै छ। मल्टिभर्सदेखि पृथ्वी देखिँदैन। साइन्स मल्टिभर्ससम्म आएर रोकिन्छ। यो साइन्स स्थूल साइन्स हो। स्थूल संसाधनले अनुसन्धान गरेका छन्। यिनीहरूसित प्रेरणा दिने आत्माको सीमा हुन्छ। सूक्ष्म जगतको आत्माले प्रेरणा दिएर ज्ञान सम्झाउँछन्, लेखाउँछन्, प्रेरणा दिएर आविष्कार गराउँछन्। मल्टिभर्स अगाडिको संसार कल्पना, सोचभन्दा परि छ। मस्तिष्क चक्राउँछ। असल संसार त मल्टिभर्सदेखि सुरु हुन्छ। यो मल्टिभर्समा मृत्युलोक छ। यो मल्टिभर्स धेरै बिग्रिसकेको छ। त्यसकारण
अलमाइटी माथिबाट निगरानी राख्नुहुन्छ, बदलिनको लागि गुप्त वेशमा आएर कार्य गर्नुहुन्छ र त्यसको लागि बेहदको आत्माको सृजना हुन्छ। बेहदको आत्मा मल्टिभर्स परीको कुरा बुझ्नेछन्। आज हाई क्वालिटी आत्मा मल्टिभर्स परीको बारेमा सोच्नेछन्। 100 कला, 200 कला, 300 कला, 400 कला, 500 कला, 600 कला, साथै चित्र पनि बनाएको हो। 101 पिँढी भनेको 10,101 कला, 101 कला भनेको 1 पिँढी, 201 कला भनेको 2 पिँढी, 11,000 पिँढीसम्म भिडियो एवं चित्र बनेका छन्। 11,001 पिँढी पनि केही होइन। बेहदको कलामा 1 लाख पिँढी, 1 करोड पिँढी छन्। बेहदको कलाको बारेमा सोच्न सम्झिन धेरै ठुलो कुरा हो। बेहदको कला सम्झिन यदि मल्टिभर्स बेस बनाएर अगाडि बढे पनि मल्टिभर्समा भएको अरूमा छैन। वहाँ परम लाइट परम तत्वको संसार छ। वहाँ समय छैन। जहाँ स्थूल जगत छ वहाँ दिनराति हुन्छ। पृथ्वीद्वारा सूर्यको परिक्रमा गर्नाले दिनराति हुन्छ। विभिन्न लोक, ब्रह्माण्ड, महाब्रह्माण्डमा पनि समय छ। त्यसकारण यहाँ धरतीमा प्रलय, कल्प प्रलय, महाकल्प प्रलय, महाकाल प्रलय हुन्छ। अरू मल्टिभर्समा स्थूल जगत नहुनाले समय छैन, दिनराति हुँदैन। वहाँको नेचर, संसार एकदमै फरक छ। वहाँ 5 तत्व जस्तो संसार हुँदैन। परम लाइटको संसार छ। वायुमण्डलमा परम सुख, परम शान्ति छ। आत्मस्वरूपमा बहुतै गहिराईमा सोचेर कि मलाई अर्को मल्टिभर्स देख्नु छ र एकछिनको लागि पनि अर्को मल्टिभर्स देख्न मिल्यो भने वहाँ परम सुखको जगत छ। 100 कला माथिको संसारमा 100 कला माथिको परम सुख, परम शान्ति छ। फरक फरक कलाको परमधाममा फरक फरक कलाको परम सुख हुन्छ। परमानन्द स्वरूपम, नित्यानन्द स्वरूपम, निज आनन्द स्वरूपम सबै परमधामका कुरा हुन्। जब आत्मा परमधाममा निराकार बीज रूपमा हुन्छ तब परमानन्दको अवस्था हुन्छ। बिस्तारै जब आत्मा मल्टिभर्स अगाडि जानेछ, सम्झ 1 लाख कलाको परमानन्द स्वरूपमको अवस्था छ। प्रत्येक कलामा परमानन्दको स्टेज बदलिन्छ। प्रत्येक कलामा परम शान्तिको स्टेज बदलिन्छ। जसरी 200 कलामा परमानन्दको स्टेजभन्दा कई गुणा बढेर 2 लाख कलामा हुन्छ। यो भन्दा कई गुणा बढेर 2 करोड कलामा छ। पावरको हिसाबले परमानन्दको स्टेज फरक छ। जब बेहदको बच्चाहरू बेहदको बापसित बेहदको विमानमा जानेछन् तब उनीहरूले प्र्याक्टिकल अनुभूति गर्नेछन्। विमान बिस्तारै 200 कला, 300 कला हुँदै 400 कला, 500 कला, 1000 कला, 10,000 कला, 1 लाख कला, 1 करोड कला अनि 100 करोड कला हुँदै जानेछ। तब परमानन्द परम शान्तिको अवस्था भित्र निज आनन्द स्वरूप हुनेछ। वहाँको रङ संयोजन तिम्रो सोचमा आउँदैन। वहाँको वायुमण्डलमा अनेक प्रकारको सङ्गीत छ। बाहिरको वायुमण्डलमा जुन कलाबाट आत्मा भित्रको स्टेज बनेको छ उसै हिसाबले ज्ञान भित्रदेखि सम्झिने शक्ति हुन्छ। आत्मा ज्ञान स्वरूप हुनेछ। तब नित्यानन्द स्वरूपमको अनुभूति गर्नेछन्। यहाँ जस्तो हुँदैन कि एकछिन दुःख अनि अर्को क्षण सुख। वहाँ सधैँको लागि नित्यानन्द स्वरूपम, निज आनन्द स्वरूपम, परम आनन्द स्वरूपम हुन्छ। बच्चाहरू भिन्न भिन्न कला हुँदै अगाडि बढ्दै प्र्याक्टिकल अनुभूति गर्नेछन् कि एक कलाको परम सुख निज आनन्द स्वरूपम, नित्यानन्द स्वरूपम के हो। सृष्टि सबै जग्गा छ। वहाँ परम तत्व परम लाइटको संसार छ। यहाँ जस्तो छैन। हाम्रो मल्टिभर्स स्थूल तत्व मृत्युलोक छ। स्थूल संसार भनेको हामी -100 कलामा बसेका छौँ। 100 कला माथिको संसार हेर्दा मैले पनि एकदमै खुसीको अनुभूति गर्थेँ। अनकन्सियस माइन्डमा गएर वहाँको संसार इमर्ज गर्थेँ। तर यो अनकन्सियस माइन्डदेखि सबकन्सियस माइन्डमा ल्याउन धेरै परिश्रम गर्नुपर्छ। अनकन्सियसदेखि सबकन्सियस माइन्डमा आउँदैन। तर थोरै स्मृति रहन्छ कि कला कति हो। बेहदको विश्वको पीएम मलाई बेहदको विश्वको ज्ञान सम्झिन अनलोड गर्न मद्दत गर्छ। माथि संसारको अनेक फोटो मेरो अनकन्सियस माइन्डमा पठाइदिन्छ। उसलाई यहाँ इमर्ज गर्छु। निराकारी अवस्था भनेको
देहको भान खत्म, निराकारी स्टेजमा अनकन्सियस माइन्ड खुल्छ र लाइटको शरीर हुँदा सबकन्सियस माइन्ड खुल्छ, एकदम व्यक्तमा अव्यक्त स्वरूप। यो सबै आत्माका भिन्न भिन्न अवस्था हुन्। आत्मा आत्मस्वरूपको अनुभूति गरून्। सङ्कल्प गर कि मैले यो कला हेर्नु छ। आजको संसारलाई मल्टिभर्स अगाडिको जीवन एकदम नयाँ विषय हो। सोचमा नआउने, जुन बेहदका ज्ञानी छन्, बेहदका बच्चाहरू मात्रै बुझ्न सक्ने छन्, किनकि वहाँको संसारको लागि यहाँ कुनै शब्द छैन। यहाँ हदका शब्द छन्। ज्ञान सम्झाउन शास्त्रका शब्द प्रयोग गरिन्छ, जसरी सतयुग, त्रेता, द्वापर, कलयुग, अर्धप्रलय, प्रलय, कल्प प्रलय शास्त्रमा लेखिएका शब्द हुन्। हाम्रो शास्त्रमा हाम्रो ब्रह्माण्डको विवरण छ। 4 वेद, 16 उपनिषद, 18 पुराण, सबैमा एउटा ब्रह्माण्ड भनेको 14 लोकको विवरण छ। एउटा ब्रह्माण्डमा 14 लोक हुन्छ। ब्रह्मा, विष्णु, शिव शङ्करको कहानीसम्म छ। महाशिवको बारेमा सोच्न पनि मनुष्यलाई कठिन छ। बियोन्ड मल्टिभर्स माना 100 कलाभन्दा माथिको संसारको बारेमा सोच्न सम्झिन धेरै कठिन छ। बेहदको आत्माको आत्मस्वरूप अवस्थामा सोच हुने हो भने वहाँको केही झलक अनुभव हुन सक्छ। तब बुद्धि धेरै अगाडि बढ्नेछ। कहिले पनि हदको बुद्धि हुँदैन। जति आवश्यक छ त्यति ठिक छ। कर्मयोगी बन्नु छ, बुद्धि उपराम। बुद्धि बेहदको कलाको परमधाममा लगाउने हो। म बेहदको कलाको परमधाममा अलमाइटी समक्ष छु। बेहदका ग्रेट ग्रेट ग्रान्डफादर समक्ष छु। बेहदको कलाको परमधाममा रहेर पुरुषार्थ गर्यो भने मल्टिभर्स परिको संसारको केही अनुभूति यहाँ हुनेछ। आत्मस्वरूप त बन्नै पर्छ। आत्मस्वरूप बन्न पहिलो पाठ हो। परम शान्ति।